नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको छ र कोरोना संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या पनि बढिरहेको छ। एकै दिनमा 20 जनासम्मको मृत्यु पुष्टि भएको छ र यसले एक किसिमको एउटा भयावह स्थिति पनि देखिँदैछ। आगामी दिन कसरी जाला अहिले चिन्ताको विषय बनेको छ र यति नै बेला कोरोना संक्रमण भनेको केही पनि होइन, यो सामान्य रुगाखोकी मात्रै हो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अर्कोतर्फ यसले बर्बादै हुन्छ भन्ने किसिमका डर त्रास र यसबाट अत्तालिने क्रम पनि बढेको छ र अर्कोतिर हेर्ने हो भने अहिले आइसोलेसन भेन्टिलेटर भरिएका छन्, यसको अभाव भएको छ। स्वयं फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीहरूमा कोरोना संक्रमण देखिएको छ र यसले जनशक्ति अभाव हुने पनि देखिएको छ। अब आगामी दिन के हुन्छ त, कसरी जान्छ यो कोरोना संक्रमण? अहिले जुन स्थितिमा छ नेपालमा यो कतिसम्म लम्बिन्छ, यसका विकल्पहरू के छन्, कसरी अगाडि बढ्नुपर्छ आदि विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ डाक्टर निरज बम, जो वरिष्ठ छातीरोग विशेषज्ञ हुनुहुन्छ, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका। डाक्टर साहब स्वागत छ। हजुर नमस्ते। हजुर कुराकानीको सुरुवात यहीँबाट गरौँ। जस्तो करिब 20 जना हजुर जतिको चाहिँ मृत्यु पुष्टि भइसकेको अवस्था छ। हजुर दिनहुँ संक्रमितको संख्या बढिरहेको छ। अझ अहिले त काठमाडौँ त एक किसिमको एपिसेन्टर जस्तो देखिएको छ। हजुर बढीभन्दा बढी संख्यामा यहाँ संक्रमण बढिरहेका छन् र यति नै बेला फेरि कस्तो कुरा पनि आइरहेछ भने कोरोना संक्रमण केही होइन, यो सामान्य रुगाखोकी हो। यो सरकारले चाहिँ यो विभिन्न चाहिँ आफ्नो चाहिँ उद्देश्य अभिष्ट पुरा गर्नको लागि हजुर यसलाई चाहिँ अफवाहको रूपमा फैलाइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। हजुर यो कुरा के हो वास्तवमा? कोरोना संक्रमण के हो? अहिलेसम्म नेपालमा जुन हिसाबले अहिलेसम्म आइरहेछ नि, हजुर यी सबै विश्वको अनुभव र अहिले नेपालमा हामीले चाहिँ भोगिरहेको अनुभवलाई हेर्दाखेरि यो के हो? यो अलिकति स्पष्ट पार्नुहोस् डाक्टर साहब, त्यसपछि हामी अन्य विषयमा। अब यो त हामीले प्रत्येक जनचेतनाको लागि प्रत्येक गाउँ गाउँमा पुर्याएको अवस्था पनि छ। सामाजिक सञ्जालदेखि लिएर संसारका विभिन्न माध्यमहरूबाट कोरोना एक किसिमको भाइरल इन्फेक्सन होइन यो हो। यसबाट रुगाखोकी लक्षणहरूबाट सुरु भएर मृत्यु हुन सक्ने सम्मका कम्प्लिकेसन्सहरू आएका छन् होइन। लगभग 80%लाई संक्रमण भएका सङ्क्रमितमध्ये 80%लाई लक्षण हुने, सामान्य लक्षण मात्रै हुने या लक्षणविहीन हुने, 15%लाई अस्पताल भर्ना गर्नुपर्ने, अक्सिजनको सपोर्ट चाहिने र 5% चाहिँ क्रिटिकल अवस्थामा पुग्ने, एकदमै चिन्ताजनक अवस्थामा पुग्ने र उहाँहरू 5% मध्येलाई धेरैलाई भेन्टिलेटरको आवश्यकता, आइसियुमा भर्ना हुनुपर्ने र भेन्टिलेटरको आवश्यकता पर्ने भन्ने कुराहरू त यो के छ भने कोरोना एक किसिमको नयाँ हो संसारलाई नै होइन। नयाँ मेडिकल, म त यसलाई च्यालेन्ज चुनौती भन्छु संसारलाई नै। मेडिकल साइन्स एन्ड टेक्नोलोजी जति पनि डेभलपमेन्ट जति पनि विकास गरेको छ अहिलेसम्म त्यो सम्पूर्ण कुरालाई एक किसिमले चुनौती हो यो। त्यसैले ती कुराहरू आएका छन् किनभने यो नयाँ थियो, कसैलाई पनि थाहा थिएन। सुरुमा वुहानमा सुरु हुँदाखेरि 2019 डिसेम्बरमा यसले के गर्छ, कस्तो रूप लिन्छ भन्ने संसारलाई थाहा थिएन किनभने कैयौँचोटि एबोलादेखि लिएर मेजल्सदेखि लिएर चिकन पक्स जस्ता महामारीहरू फैलिए ठुल्ठुला, तर साधारण पनि फैलिए। कहिलेकाहीँ हाम्रो जाजरकोटमै झाडापखाला फैलिएको थियो, त्यो नेपालकै पुरानै किसिमले भएको नियन्त्रण भएर गयो। तर यो कस्तो हुन्छ, संसारले वाच त गरेको थियो। WHOले जनवरी 2020 मा ग्लोबल इमर्जेन्सी होइन संसारको इमर्जेन्सी डिक्लेयर गर्यो। त्यसपछि हुँदाहुँदै विकासक्रमहरू आउँदै गएको र यो 80%, 15% र 5% को कुरा पनि हजार बिरामीहरूमा अध्ययन गरिएको चाइनामा होइन। जस्तो WHO चाइना जोइन्ट कमिसन रिपोर्टले पनि देखाएको छ 2020 फेब्रुअरी 20 मा निस्किएको रिपोर्टमा। त्यहाँ हजारौँ मध्ये अध्ययन गरेर निकालिएको। त्यसपछि इटालीमा भयो, युरोपका विभिन्न देशहरू, फ्रान्स, बेलायत, त्यहाँ अध्ययनहरू भयो, अमेरिका न्युयोर्कबाट सुरु भएको त्यस्तै कुराहरूबाट सुरु भएको र अध्ययन क्रममै आएर अहिलेसम्म यो देखिएको हो। तर पनि अब विभिन्न हल्लाहरू तपाईले सोध्नुभयो, विभिन्न हल्लाहरू हाउगुजीहरू आएका छन्। यो सामान्य मात्रै हो, सरकारले अभिष्ट पुरा गर्न खोजेको। तैपनि एउटा कुरा के छ भने संसार हामी प्रकृतिभन्दा माथि छैनौँ, मानव विकास होइन। र अर्को कुरा साइन्स एन्ड टेक्नोलोजी पनि जो संसारमा अहिले विकसित भएको छ तिनीहरूलाई पनि च्यालेन्ज व्यक्ति या कुनै संस्थाले गर्न सक्ने अवस्था छैन होइन। यो त संसारका विभिन्न संस्थाहरू जस्तो IDSA अमेरिका, CDC अमेरिका लगायतका WHO जस्ता संसारका अन्तर्राष्ट्रिय संस्थाहरूबाट आएको कुराहरू र हामीले आँखा अगाडि पनि देखिरहेको छौँ। मेरो व्यक्तिगत अनुभवमा पनि मैले के निवेदन गर्छु भने जस्तो सामान्य रुगाखोकी लागेका बिरामीहरू छिटोभन्दा छिटो मृत्युको मुखमा धकेलिनु भएको छ होइन। यो त अन्यबाट कोभिड निमोनिया डेभलप गर्नुभयो र यति छिटो उहाँहरूमा लक्षणहरू देखा परेर डेभलपमेन्टहरू आए कि कम्प्लिकेसन्सहरू होइन
हैन भ्रुगखोकी सामान्यबाट आएको भर्ना भएको बिरामी न्युमोनिया देखियो न्युमोनियापछि उहाँहरू मल्टी अर्गान डिस्फङ्सन सिन्ड्रोम हैन कलेजो असर पर्ने मृगौलामा असर पर्ने भएर सेप्टिसेमिया समेत भएर मृत्यु भएको छ यति छिटो चाहिँ अन्य कारणहरूले प्रमाणित नभएको कारणले गर्दाखेरि हुन त भाइरस हाम्रो देशमा टेक्नोलोजी छैन भाइरस नै एक्जामिनेसन एक्सेप्ट पीसीआर इलेक्ट्रोन माइक्रोस्कोपबाट हामीले गर्ने अन्य सेरम एन्टिबडीहरू टेस्टहरू छैनन् तैपनि अहिलेसम्म प्रमाणित नभए पीसीआर टेस्ट आएका बिरामीहरूमा त्यस्तो देखिएको हुनाले यो भन्नुपर्ने बाध्यता भएको हो भनेपछि यसलाई सामान्य रूपमा हेरेर हेल्थ चेक गर्नु राम्रो हो मेरो चाहिँ व्यक्तिगत विचारमा म निवेदन के गर्छु भने सम्पूर्ण टेलिभिजन हेरिरहनु भएको महानुभावहरू दर्शकहरूलाई यो सामान्य रूपमा लिने कुरै हैन किनभने संसार एउटा देश दुईटा देशले भन्न सक्छ एउटा समाजले भन्न सक्छ तर संसार नै आज लकडाउनको स्थितिमा छ परिस्थितिमा छ यो अहिलेसम्म विकास भएको मानव इतिहासलाई नै ठुलो चुनौती छ आज हेरौँ त हामी कुनै ठाउँमा संसारै लकडाउनको छ संसार एक ठाउँमा स्थिर भएर बसेको छ हैन स्टप छ संसार त्यसैले गर्दाखेरि यो सामान्य रूपमा लिनुपर्ने जस्तो लिनुहुन्छ जस्तो लाग्दैन जस्तो अब फेरि अब यतातिर केही होइन भन्ने कुरा पनि आएका छन् फेरि भर्खरै केही मेसेन्जरहरूमा आइराखेका थिए सामाजिक सञ्जालहरूमा आइराखेका थिए 50,000 यो जनवरी 2020 को इनमा डिसेम्बरसम्म 50,000 मान्छेको मृत्यु भइसक्छ अक्सफोर्ड युनिभर्सिटीले यो अनुमान गरेको भन्ने कुरा पनि अब त्यहाँ केही व्यक्तिहरूको अध्ययन देखिएको छ तर त्यसमा मेडिकल प्रुफ इभिडेन्सहरू देखिएको छैन हैन त्यसैले युनिभर्सिटीले आकलन गरेका कतिपय कुराहरू अन्य देशहरूमा मिलेको छ भन्ने कुरा पनि आइरहेछ नि यो कतिको विश्वसनीय हो डाक्टर साहब अब हाम्रो यहाँ मृत्यु त धेरै देखाइएको छ संक्रमण पनि 8-10 लाख पुग्न सक्छ त्यसमध्ये 50,000 को मृत्यु हुन सक्छ भन्ने देखाइएको छ तर त्यसमा चाहिँ अब कहाँ गरिएको त्यस्तो धेरै रिलायबल रिपोर्टहरू त्यसमा छैन र केही व्यक्तिहरू संलग्न हुनुभएको छ त्यो कारणले गर्दाखेरि युनिभर्सिटी नभएर त्यहाँ कार्यरत या अध्ययनरत विद्यार्थीहरूको जस्तो मलाई लाग्छ त्यो व्यक्तिहरू अब अहिले यो पछिल्लो समयमा नेपालमा देखिएका कोरोना संक्रमणका विशेषताहरू अथवा यसले पारेको प्रभावको थोरै कुराकानी गरौँ जस्तो दीर्घ रोगीहरू पहिलेदेखि नै केही स्वास्थ्य समस्या भएकाहरूलाई यसले छिटो चाहिँ प्रभाव पार्ने र मृत्युको मुखसम्म पुर्याउने भनिँदै आएको छ त्यो देखिएको पनि छ अहिलेसम्म तर पोखराको एकजना महिला जो 32 वर्षको हुनुहुन्थ्यो उहाँमा कुनै रोग पनि अन्य रोग पुष्टि भएन हजुर तर यो संक्रमणको कारण निधन भयो हजुर यो के हो डाक्टर साहब यसलाई कसरी लिने यो कसरी हुन्छ यस्तो अब सिनारियो यसमा अध्ययन अनुसार पनि देश देशमा फरक पर्न सक्छ मृत्यु दरहरू फरक परेको छ जस्तो संसारमा ग्लोबल डाटा हेर्दाखेरि एभरेजमा 3.4% अहिलेसम्म देखिएको मृत्यु भएकोहरूमध्ये देशको पपुलेसनहरूलाई गणना गर्दा तर पनि बेलायतमा 19% सम्म पुग्यो इटालीमा 16% हैन पुग्यो त्यसले गर्दाखेरि देश देश अनुसार जियोग्राफिकल अनुसार फरक पर्न सक्छ भौगोलिक अवस्था अनुसार त्यहाँको संरक्षण अनुसार त्यहाँको सुविधा अनुसार हैन हेल्थ इन्फ्रास्ट्रक्चर अनुसार तर पनि एउटा म निवेदन के गर्न चाहन्छु भने जस्तो बढी जस्तो जोखिमयुक्त व्यक्तिहरू रोग प्रतिरोधात्मक शक्ति कम भएका जस्तो न्युमोनिया भनौँ दीर्घ खालका दम भएका क्यान्सर भएका मधुमेह भएका हैन त्यस्तै गरी रगतका क्यान्सरहरू भएका अन्य बिरामीहरू प्रेसर उच्च रक्तचापहरू हृदय रोगीहरू हैन क्षयरोग लागेका व्यक्तिहरू यस्ता व्यक्ति जसको रोग प्रतिरोधक शक्ति कम भएको हुन्छ क्षीण भएको हुन्छ त्यस्ता व्यक्तिहरूमा यसले छिटो असर गरेर मृत्युको मुखमा पुर्याउने भनिन्छ अर्थात् त्यो पनि प्रमाणित भएको हो तर पनि नेपालमा के छ भन्दाखेरि दुईटा कुरा एउटा कुरा यो सिजन नै हैन एन्ड अफ द मनसुन वर्षा ऋतु अन्त्य हुने शरदको आगमन हुने बेला भएको छ गर्मी पनि छ वर्षा पनि भइराखेको छ बेला घाम लाग्ने वर्षा हुने यस्तो अवस्थामा के छ भने ह्युमिडिटी बढी छ यो इन्भाइरोमेन्टमा र यस्तो बेलामा हामीले विगत धेरै वर्षदेखि हेर्दै पनि आएको हो कि यस्तो बेलामा ज्वरो रुगाखोकी झाडापखालाहरू लगायतका संक्रमणहरू बढी फैलिने अन्य भाइरस या ब्याक्टेरियाहरूले गर्दाखेरि र मृत्यु पनि सेप्टिसेमिया लगायतका मल्टी अर्गान डिस्फङ्सन सिन्ड्रोम एआरडीएस जस्ता न्युमोनियाहरूका केसहरू पनि बढ्ने र आइसियुहरूमा पनि बिरामीहरू बढी हुने बेलाकै सिजन छ यो अहिले हैन त्यसले गर्दाखेरि यस्तो बेलामा कस्तो भयो त भन्दाखेरि अन्य वर्ष पनि मृत्यु दर त बढेकै यस बेलामा तर यसपालि के भने त्यसमा मिश्रण हैन त्यसमा कोरोना भाइरसको पनि मिश्रण भएको हुनाले अलि चाहिँ बढी मृत्यु दर बढेको हो कि जस्तो लाग्छ र अर्को कुरा सोध्नु भएको एउटा क्युरियोसिटी अर्को के छ भने यङ मान्छेहरूमा पनि विथआउट एनी कोमोर्बिड कन्डिसन अर्थात् रोग नभएकोमा मृत्यु भएको छ त्यो साँच्चै नै हो त्यहाँ मात्र हैन धेरै ठाउँमा पनि जस्तो युवाहरू कैलालीमा पनि घटना धेरै ठाउँमा आइसक्यो त्यो घटनाहरू जहाँ 24 वर्षको व्यक्तिको मृत्यु भएको हैन भर्खर डेलिभरी गरेको आमाको मृत्यु भएको जसको रोगै थिएन त्यस्ता रोगहरू विभिन्न घटनाहरू आइराखेका छन् त्यसैले गर्दा कोरोना संसारमा पनि देखिएको युवा युवतीहरूमा चिकित्सकहरूको मृत्यु भयो हैन स्वास्थ्यकर्मीहरूको सुरक्षाकर्मीहरूको मृत्यु भयो त्यसैले गर्दाखेरि नै यसलाई अहिले भयावह रूपमा लिइएको हो र संसारको ध्यान आकर्षण भएको कारण त्यो हो यसमा बढी सम्भावना जोखिम भएका अर्थात् चाहिँ दीर्घरोगीहरूलाई बढी सम्भावना हुन्छ कम्प्लिकेसन हुने मृत्यु हुने तथापि यसमा चाहिँ
कुनै पनि रोग नलागे युवा युवतीहरू हैन वयस्कहरूको पनि मृत्यु भएको देखिएको छ, इभन बालबालिकाको पनि देखियो। अब हामीले यसरी बुझ्नु पर्यो कि यो खालि दीर्घ रोगीलाई मात्रै नभएर हजुर रोग प्रतिरोधात्मक क्षमता भएको युवा युवतीहरूमा पनि यसले असर देखाउन सक्छ भनेर बुझ्नु पर्यो र सचेत रहनु। एक्ज्याक्टली, त्यसैले गर्दाखेरि हाम्रो अनुभवले यो देखायो सुरक्षित रहौँ हामी हैन सजग रहौँ भन्ने कुराहरू त्यसैले आइराखेको छ। त्यसैले गर्दाखेरि लकडाउन गरेर सबै उमेरका व्यक्तिहरूलाई रेस्ट्रिक्सन गर्न निषेध गर्न खोजिएको हो अहिले। डाक्टर साहब, जस्तो यो एउटा कुनै पनि रोग नलागेको स्वस्थ व्यक्ति हजुर उसको पनि कुनै न कुनै बेला रोग प्रतिरोधात्मक क्षमता डाउन भएको हुन्छ, त्यो कम भएको हुन्छ कि स्थिर हुन्छ यो रोग प्रतिरोधात्मक क्षमता भनेको? जस्तो मैले अघि नै निवेदन गरे जस्तै जस्तो दीर्घरोगी, दम, मधुमेह हैन, क्षयरोगीका बिरामीहरू, एचआइभीका बिरामीहरू, मृगौलाका बिरामी, यिनीहरूमा त जुनसुकै उमेरमा भए पनि उमेरले असर पार्दैन। र उमेरमा के हुन्छ भने कुनै रोग नलागे व्यक्तिहरूको 60 वर्षपछि रोग प्रतिरोधक शक्ति घट्दै जाने, नेचुरलको जस्तो कपाल फुल्छ नि मान्छेहरूमा, प्राकृतिक कुराहरू, त्यस्ता कुराहरू प्रिजर्भ भएका इम्युन पावरहरू घट्दै जाने त नेचुरल हो। तर पनि जस्तो व्यक्तिको आहार दीर्घ रोग नभएका व्यक्तिहरूको चाहिँ प्रतिरोधात्मक क्षमता कुनै बेला डाउनफल अथवा त्यो त लाइफमा त्यो त कुनै रिइन्फेक्सनहरू भइराखेको छ या चाहिँ कुनै के भइराखेको, त्यसमा त तलमाथि भइराखेको हुन्छ, त्यो त नेचुरली नै हो। तर पनि व्यक्तिको आहार व्यवहार, उसको चाहिँ आचरणहरूमा पनि धेरै कुराहरू भर पर्छ। जस्तो धुम्रपान र मद्यपान गर्ने व्यक्तिहरूमा, यङ मान्छे कुनै रोग छैन, उहाँहरूको प्रतिरोधक शक्ति घटेको हुन्छ, वातावरणीय प्रदूषणले घटाउँछ भन्ने कुराहरू आएको छ, विभिन्न फ्याक्टरहरू छन् हैन। उसको आहार, पौष्टिक आहार, मौसमकै कुराहरू, न्युट्रिसनको कुराहरू आयो हैन, मौसमी कुराहरू, यी कुराहरूले प्रमाणित भइसकेका कुराहरू हुन्। जस्तो न्युट्रिसन, पोषण, कुपोषण भएको अर्थात् चाहिँ त्यसैले हाई प्रोटिन डाइट, हाई भन्ने कुराहरू, हाई भिटामिन डाइट्सहरू भन्ने कुराहरू अहिले पनि यो कोरोनाको बेलामा पनि आइराखेको, जसले रोग प्रतिरोधात्मक शक्तिलाई हैन बढाउँछ भन्ने विश्वास गरिएको छ र केही रिसर्चहरूले पनि देखाएको। त्यसैले गर्दाखेरि अहिले प्रशस्त झोल पदार्थको कन्जम्सन गर्ने हैन, भिटामिन रिच डाइटहरू खाने, प्रोटिन रिच डाइटहरू खाने भन्ने कुराहरू आइरहेका हुन्, जसले गर्दाखेरि त्यसैले गर्दाखेरि यो उमेरमा पनि युवा अवस्थामा पनि घटबड भएको हुनसक्छ। उसो भए अहिले जसरी मृत्युदर हत्तै बढेको छ नि नेपालमा, हजुर जुन केही समय अगाडिको कुरा गर्ने भने कम देखिन्थ्यो, अहिले हत्तै बढेको छ। यो मनसुन अनि यो मौसम, विशेष गरेर सङ्क्रमण सङ्क्रमण चाहिँ रुगाखोकी आदिको चाहिँ हुने नै मौसम हो यो सामान्य अवस्थामा पनि। अनि त्यसमा पनि यो कोरोना सङ्क्रमण फैलिएको कारण, त्यो कारणले, यो मौसमको कारणले पनि अलिकति यसमा केही असर गरेको छ? एक्ज्याक्टली, यसमा त्यो पनि भन्न सकिन्छ, किनभने अहिले यो यद्यपि यो प्रमाणित भइसकेको त होइन, प्रमाणित भइसकेको छैन, तर पनि विगतको ट्रेन्डहरूले के देखाएको छ भने यो मौसममा एन्ड अफ द मनसुन, बिगिनिङ अफ द अटम अर्थात् शरद ऋतुमा चाहिँ इन्फेक्सनहरू बढी नै हुने गर्थे अन्य बेलामा पनि। त्यसैले गर्दाखेरि यस बेलामा के हो भने लक्षणका बिरामीहरू अन्य भाइरसले पनि देखिने, अन्य ब्याक्टेरिया पनि देखिने, र यस्तो बेलामा के हुन्छ भने सङ्क्रमण उच्च जोखिम, किनभने मान्छेले खोक्छ हैन, हाच्छिउँ गर्दाखेरि निस्केका सिगान तथा र्यालका कणहरू, छिटाहरूबाट झन् छिटो ट्रान्समिसन हुन्छ, किनभने कसैले एक्वायर गर्यो र उहाँहरू अरूबाट लक्षण हुनुभएको छ भने पनि उहाँहरूले त भाइरसलाई ट्रान्समिसनलाई एकदमै टेवा दिनुभयो, झन् बढावा भयो हैन। त्यो कारणले गर्दाखेरि यस्तो अवस्थामा बढिराखेको यो देखिन्छ यो सिजनमा चाहिँ स्पेसली। डाक्टर साहब, अहिले यो पछिल्लो समयमा जसरी कोरोना सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, मृत्युदर बढिरहेको छ, अब यही बेला आइसोलेसन भेन्टिलेटर भरिएका छन्, यसको अभाव भएको छ। हजुर, अब के गर्ने होला, के हुन्छ अब यो ठुलो चुनौती अर्को आइपुगेको छ हैन। अब सरकारी स्तरबाट पनि केही ढिलासुस्ती भएका हुन सक्छन् जस्तो मेरो व्यक्तिगत विचारमा। त्यसैले गर्दाखेरि हामीसँग भएका क्यापेसिटीहरूलाई धेरै बढावा दिइएन पहिला पनि हैन, र अहिले भएका सीमित स्रोत साधनलाई उपयोग गर्ने पहिलेदेखि नै त्यो नीति रहिआएको, र त्यसले गर्दाखेरि अहिले एक त यो सिजन पनि यस्तै भयो हैन। हामीले देख्यौँ विगत 24 घण्टामा त 20 जनाको मृत्यु भइसक्यो प्रत्येक दिन। यो कोरोना भाइरसले के गर्छ संसारमै हैन। अब हिजो भारतमा 77,266 बिरामी न्यू डिटेक्सन, जो अमेरिकामा म्याक्सिमम अहिलेसम्म रेकर्डमा 77,250 250 मा भनेपछि हिजो प्रत्येक दिन यसले नयाँ रेकर्ड ल्याउँदै गर्छ हैन। अस्ति 1100 सम्म पुग्यो, फेरि 1100 क्रस गर्छ कुनै दिन। हिजो 20 जना मृत्युदर भयो, अब त्यसलाई 20 जनालाई पनि अर्थात् 21 पनि आएको छ कुनै मिडियामा, त्यसलाई पनि क्रस गर्दै जान्छ यसले नयाँ नयाँ रेकर्डहरू। भनेपछि यो कुराहरू हामीलाई आकलन थियो र अझ पनि आउँछ, योभन्दा हामीले अझ भयावह स्थिति देख्छौँ भन्ने कुराहरू WHO को एकजना डाक्टर साहबले, विदेशी डाक्टर साहबले अस्ति स्वास्थ्य मन्त्रालय कन्फरेन्समा पनि भन्नुभयो होइन। यो सुरुवाती चरण हो, हामी त्रसित नहौँ, योभन्दा अझ भयावह, अझ विकराल स्थिति आउँछ नै पक्कै, किनभने यो सिजन आउँदैछ हैन भन्ने कुराहरू उहाँले पनि चेतावनी दिनुभएको छ। एउटा उहाँहरूले भनेपछि यो आउँछ, तर पनि हामीले
केही तयारीहरूमा चुकेको जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अहिले भेन्टिलेटरहरू भनौँ न अहिलेसम्म हिजोको रेकर्डमा पनि 197 जना आइसियुमा हुनुहुन्छ अहिले, जसमध्ये 22 जना भेन्टिलेटरमा हुनुहुन्छ हैन। तर यो मात्रै हैन कि फेरि म निवेदन के गर्छु भनेपछि हामीले सबै बेडहरू त कोरोना केसलाई मात्र दिन सक्दैनौँ भएका हैन। अन्य बिरामीहरू नन कोभिड बिरामीहरू पनि हुनुहुन्छ जो दीर्घरोगी हुनुहुन्छ, जो अस्पतालमा भर्ना हुनुभएको छ, टाइफाइड हुनुभएको छ, निमोनिया, मलेरिया, अन्य बिरामीहरू पनि हुनुहुन्छ, नन कोभिड बिरामीहरू। त्यस्तो दुःख पनि पाएको भन्ने कुराहरू अहिले जगजाहेर छ हैन। अब हिजो भर्खरै एउटा मोरङमा बिरामीले कतै पनि आइसियु नपाएर बिचमै मृत्युवरण गर्नु परेको भन्ने कुरा आएको छ, किनभने कोरोना उहाँको PCR टेस्ट भएको थिएन। अब त्यसै कारण त्यस्ता कुराहरू छन्। त्यस्तै गर्दा नन कोभिड बिरामीहरूलाई पनि दिनु पर्यो हैन। यो कुराहरूले गर्दाखेरि सबै बिरामी त कोरोनाको लागि मात्र दिन सकिँदैन भएका जस्तो गणना गरिएको सरकारी स्तरमा कति हजार आइसियु बेड र भेन्टिलेटर्स, तर त्यो सबै त नन कोभिडलाई पनि दिनु पर्यो, खाली रहेका छैनन्। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत विचारमा जस्तो चीनको वुहानमा 1 हप्तामा 1000 बेडको हस्पिटल र 100 भन्दा माथि बेडको आइसियु र भेन्टिलेटर तयार गरियो हैन 1 हप्ताभित्रमा। भनेपछि त्यहाँ महिनौमा त धेरै गरियो नि। त्यस्तो कुराहरू हामीले सेपरेट हस्पिटल, मेरो व्यक्तिगत विचारमा सुझावमा हैन, हामीले सेपरेट हस्पिटल एउटा बनाउन सकेको भए ठुलो अस्पतालहरू ठाउँ ठाउँमा सातै प्रदेशमा फेरि, किनभने अहिले ट्रेन्ड के बढेको छ भने मान्छेलाई धनगढीमा होस् या नेपालगञ्ज या विराटनगर हैन जहाँ होस्, उहाँलाई रुगाखोकीलाई लक्षण देख्ने बित्तिकै उहाँ के सोच्नुहुन्छ, म काठमाडौँ जान पाऊँ अर्थात् काठमाडौँ उहाँहरूको ट्रिटमेन्ट जान्छु भन्ने उहाँहरू इच्छा आउँछ। धेरै फोनहरू आउँछन् बाहिरबाट पनि, किनभने उहाँहरूले के सोच्नुहुन्छ भने अहिलेसम्म भएका उपचारहरू जस्तो डेक्सोमिथासोन हैन, रेमडेसिभिरको उपचारहरू, कन्भ्यालेसन प्लाज्मा थेरापी, एन्टिकोगुलेसनको थेरापीहरू काठमाडौँमा चाहिँ छिटो हुन्छ हैन, प्लाज्मा थेरापी पाउन सजिलो हुन्छ। केही कम्प्लिकेसन भयो भने सुरक्षित रहनलाई पनि यहाँ आउने ट्रेन्ड बढेको छ र अन्य बिरामीहरू पनि आउनुभयो। त्यसले गर्दाखेरि झन् हटस्पट हुन थाले काठमाडौँ हैन। त्यसैले गर्दाखेरि सरकारले सातै प्रदेशमा छिटोभन्दा छिटो, अझ पनि समय छ किनभने हाम्रो जानलाई सकेको होइन नि त कोरोना, त भर्खर सुरुवाती चरणमा छौँ भन्ने कुरा आएको छ, विज्ञानले देखाएको छ हैन, विश्व संस्थाहरूले भनिराखेको। त्यसैले गर्दाखेरि मेरो विनम्र अनुरोध के छ भने हामीले सातै प्रदेशमा कोभिड हस्पिटलहरू विशेष सुरु गर्न सक्यौँ भने सबभन्दा राम्रो उपलब्धि र अझै पनि हामी सेक्योर अर्थात् चाहिँ यो महामारीबाट केही राहत पाउन सक्छौँ जस्तो मेरो व्यक्तिगत विचार। डाक्टर साहबले जस्तो चीनको उदाहरण दिनुभयो, हामीसँग त्यो क्षमता छ 10 हप्ता 10 दिनमा त्यो स्तरको अस्पताल बनाउने? हामी कहाँ त त्यो अभ्यास त अहिलेसम्म त छैन नि। म निवेदन के गर्न चाहन्छु भने हामीले त्यसलाई एउटा इक्जाम्पल लिएर, जस्तो WHO चाइना जोइन्ट कमिसन रिपोर्ट एकदमै राम्रो रिपोर्ट निकाल्नु भएको छ उहाँले 2020 फेब्रुअरी 20 मा। त्यसले संसारलाई एउटा मार्गनिर्देशन दिएको छ हैन। एउटा चाहिँ मार्गचित्रमा के देखाइएको छ भने उहाँहरूले कसरी त्यति छिटो नियन्त्रण गर्नुभयो हैन, किनभने भएको कुरा मान्नुपर्छ संसारले। उहाँले त आखिर गरेर देखाउनु भएको हो। त्यसलाई न्युजिल्यान्ड एउटा फिमेल प्राइम मिनिस्टर हुनुहुन्छ त्यहाँ हैन, जसले चाहिँ विज्ञ नै हुनुहुन्छ आफै पनि, उहाँले त्यहाँ लागू गरेर देखाउनु भयो र उहाँहरूले करिब 100 दिनमा कन्ट्रोल गरेर देखाउनु भयो हैन। त्यस्तै गरेर ती कुराहरूलाई चाहिँ हामीले 1 हप्ता 10 दिनमा नसक्यौँ, हामीसँग त 6 महिना थियो नि त अस्ति त हैन। अब आउने दिन पनि हुनसक्छ 6 महिनै बाँकी रहन सक्छ हैन। त्यो बिचमा त हामीले गरेर 1 हप्ता 10 दिनमा नगरे पनि त्यसलाई एउटा पाठको रूपमा लिएर 1 महिना 15 दिनमा गर्न सक्छौँ, 20 दिनमा गर्न सक्छौँ हैन। अस्थायी संरचनाहरू तयार गर्न सकिन्छ, त्यो त ठुलो कुरा छैन। त्यसैले ती कुराहरूलाई गऱ्यो भने सबैभन्दा। अर्को निवेदनमा के गर्न चाहन्छु भने जस्तो अहिले भएको छ कोभिड हस्पिटल, नन कोभिड हस्पिटल सेपरेट, जस्तो लम्बार्डीमा त्यहाँको चान्सलर हुनुहुन्छ मेयर जस्तै, उहाँले के कुरा दोहोऱ्याउनु भएको छ भने रिपिटेडली हामीले सबैभन्दा ठुलो गल्ती कहाँ गऱ्यौँ भने हामीले दुईटै बिरामीहरूलाई जेनरल हस्पिटल, नन कोभिड हस्पिटलमा कोभिड बिरामी भर्ना गर्दै गयौँ। परिणाम के भयो, त्यहाँको स्वास्थ्यकर्मी, चिकित्सकहरू, नर्सहरू इन्फेक्टेड हुनुभयो र धेरै मात्रामा त हजारौँमा 5000 भन्दा 10000 भन्दा बढी इन्फेक्टेड, त्यहाँ मृत्यु नै 5000 भन्दा बढी भएको छ स्वास्थ्यकर्मीहरूको हैन। भनेपछि त्यसले गर्दा के भयो त भन्दाखेरि जब स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू लाग्छ नि, उहाँहरूले त जस्तो व्यक्तिगत एकजना लाग्यो भने उसले 10 जना 12 जना भेटेको, तर स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लाग्यो भने एकजनाले एकै दिनमा 50औं जनालाई सार दिन सक्छ हैन। यो त एकदमै सर्वर रोग हो, एकदमै छिटो ती कुराहरू। त्यसैले गर्दाखेरि नेपालमा पनि मलाई आवश्यकता के देख्छु भने सेपरेट कोभिड हस्पिटलहरू जहाँ चाहिँ डेडिकेटेड टिमहरू हुन्छन् र उहाँहरू सतर्क पनि रहनुहुन्छ। जस्तो अब एउटा उदाहरण दिउँ, वीर अस्पताल, टिचिङ अस्पताल, कुनै पनि सरकारी अस्पताललाई कोभिड र नन कोभिड दुइटै बनाउँदाखेरि के हुन्छ भने त्यति सुरक्षाका सतर्कताहरू अपनाउन अलिकति गाह्रो हुन्छ। जेनरल केसलाई पनि हेर्नु पर्यो होइन, कोभिड केसहरूलाई पनि। त्यसैले गर्दाखेरि हामीले विगतका 6 महिना त गए तापनि अझ पनि हामीसँग समय छ, किनभने यथेष्ट समय छ अझ पनि मलाई लाग्छ व्यक्तिगत विचारमा। 2-4 महिना 15-20 दिनमा जाने होइन यो चाइनाले त के एक्सपेक्टेसन गर्नुभयो भने उहाँहरू हामी 1 महिनामा यसलाई चाहिँ क्रसओभर गर्नुपर्छ, 1 महिनामा हामीले नियन्त्रणमा लिनुपर्छ भन्ने एग्रेसिभ रूपमा जानुभयो उहाँहरू हैन। र उहाँलाई त्यो सम्भव पनि थियो,
संसारमा हाइटेक भएको देश हो चाइना हैन चाइनालाई अहिले संसारमा 1 2 3 नम्बरमा आउनुहुन्छ उहाँहरु टेक्नोलोजीमा त्यसैले उहाँहरुलाई सम्भव तर हामीले त्यो पाठ सिकेर केही दिनमा तयार गर्न सक्छौं भन्ने मलाई लाग्छ अर्को निवेदन के जस्तो हिजो भर्खरै राम्रो निर्णय भएको छ जनमैत्री अस्पतालमा केही बेडहरु थिए तिनीहरुलाई सरकारको सहयोगमा हैन कोभिड अस्पताल बनाउने त्यस्तै अन्य अस्पतालहरु खाली अस्पताल रहेकाहरु छन् काठमाडौँमा ठुलठुला बिल्डिङहरु छन् तिनीहरुलाई पनि बनाउन सकिन्छ आफूले संरचना तयार नगरे पनि यस्तो चाहिँ सातै प्रदेशमा चाहियो हैन सातै प्रदेशमा चाहिँ बनाउनु पर्यो अवश्य पनि किनभने जस्तो भर्खरै मात्रै केही आइसोलेसन र भेन्टिलेटरहरु थप्ने भन्ने कुरा आछ नि अहिले यतिले मात्रै पर्याप्त छैन अब आइसोलेसन र भेन्टिलेटर थप्ने भन्ने कुराहरु त लगभग 4-5 महिनादेखि नै चलिरहेको छ यो हैन तर कहिले हुने प्र्याक्टिकल व्यवहारमा कहिले हुने त्यो चाहिँ हेर्न बाँकी छ किनभने यो त सधैँ आइराखेको हुन्छ चैतको 10 गतेदेखि लकडाउन भएको त्यसमै चैतकै 20 गते 30 गते 22 गतेको एउटा पेपरमा ठूलो हेडलाइनमा आएको थियो तुरुन्त आइसोलेसन र भेन्टिलेटरहरु तयार गरे तर हुन सक्छ हाम्रो अब जनस्वास्थ्य विज्ञहरूले पब्लिक हेल्थ स्पेशलिस्टहरु भनौं न एक्सपर्टहरुले हुन सक्छ अब हामीले त्यो हुन पनि हो त्यसबेलामा हामीले एउटा फिल पनि के भएको थियो जसमा लकडाउन रेस्ट्रिक्सन्सहरुलाई लिफ्ट अप गरियो हैन हटाइयो केही हप्ता लगाएर त्यसबेलामा नियन्त्रणमा गयो कि अथवा हामी सफल भयौं कि भन्ने कुराहरु पनि आए हैन त्यो कुरा रङ एनालाइसिस अर्थात हामीबाट केही रङ प्रक्षेपणहरु भयो कि भन्ने कुराहरु पनि हुन सक्छ तर अब चाहिँ एग्रेसिभ रूपमा एकदम द्रुत गतिमा हामी लाग्नुपर्छ जस्तो हाम्रो क्षमता जति छ नि डाक्टर साहब स्वास्थ्य क्षेत्रमा हजुर चाहे त्यो राज्यको होस् या निजी क्षेत्रको होस् या अन्य सन्दर्भ अन्य निकायहरुको होस् हजुर यो एकदमै जोड बलले एकदमै 100% क्षमताको हाम्रो उपयोग भएको हो यति नै हो हाम्रो क्षमता कि हामीले सम्भावनाहरु खोजेका छैनौं अहिलेसम्म जस्तो डाक्टर साहबले अघि थोरै यो कुरा उकाउनु भएको छ हजुर यसमा विस्तृत बताइदिनुस् न हाम्रो क्षमता कति हो हामी कतिसम्म ठेक्न सक्छौं र अहिले त्यो क्षमताको भरपूर उपयोग भयो यति नै हो कि हामी यतिमै सीमित हो कि अझ हामीसँग क्षमता बढ्न सक्छ हाम्रो अनुभवले के देखाउँछ मलाई लाग्छ व्यक्तिगत रूपमा मैले देखे अनुसार हामीसँग भएको क्षमताहरु स्रोत साधनहरु सीमित छन् हैन पहिले पनि विकासशील देश हो र हामीले कोरोना कोभिड जस्तो संक्रमण महामारी आउँछ भन्ने त एक्सपेक्टेसन गरेकै थिएन होला सायद सरकारी निकायबाट पनि भएको थिएन तर र्यापिड रेस्पोन्स टिमहरु पहिला पनि भएका हुन् जस्तो अब दुर्घटनाहरु भए हैन बाढी पहिरोहरु आए हैन भूकम्प आयो त्यसबेलामा पनि एक्सनहरु लिएको हो र त्यो प्रिपेयर्डनेस त अलिअलि थियो तर मलाई लाग्छ भएका सीमित स्रोत साधनहरु अहिले सकिएका छन् जस्तो हामीले देखि पनि सक्यौं कोभिडका बिरामी नै नन कोभिडले पनि आइसियु र भेन्टिलेटरहरु नपाउने स्थिति आइसक्यो त्यसैले गर्दाखेरि हामीसँग सकिएता पनि तर पनि हामीसँग स्पेस छ अझै इम्प्रुभमेन्ट गर्नको लागि एरिया टु इम्प्रुभ छ अझै पनि किनभने अझ पनि भेन्टिलेटरहरु बेडहरु आइसोलेसनका बेडहरु तयार गर्न सकिन्छ अझ पनि टाइम सकिएको छ जस्तो मलाई लाग्दैन तैपनि हामीले प्रयास गर्न सीमित स्रोत साधन र आर्थिक कुराहरुको फाइनान्शियल कन्स्ट्रेन्टहरु त होला सरकारसँग किनभने अहिले 6 महिना लकडाउन भइसक्यो हैन आए भन्दा व्यय बढेको देखिन्छ त्यसैले गर्दा तर पनि किनभने मानवीय क्षतिलाई हामीले पैसासँग तुलना गर्नु हुँदैन मेरो व्यक्तिगत रूपमा व्यक्तिगत विचारमा र यो मलाई लाग्छ सम्पूर्ण टेलिभिजन हेरिराखेका दर्शकहरुको पनि यही नै राय हुन्छ सायद मलाई लाग्छ मानवीय क्षतिसँग हामीले कुनै पनि सरकारको कुनै पनि देशको हैन कुनै पनि राष्ट्रको पैसासँग या चाहिँ अर्थसँग हामीले तुलना गर्नु हुँदैन जुनसुकै मूल्यमा पनि हामीले यसलाई चाहिँ यस्तो महामारीलाई हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण र निर्मूल गर्नुपर्छ भन्ने मलाई लाग्छ कुनै पनि हालत जस्तो अहिले पछिल्लो समयमा कुरा आइरहेको छ नि यो लकडाउन भएदेखि नै कोरोना संक्रमणका कारण यो क्षेत्रमा यति क्षति भयो व्यावसायिक रूपमा यति क्षति भयो अहिले त्यसो भए यी कुराहरुलाई नजरअन्दाज गर्दिने यो संक्रमणसँगै लड्ने हो अहिले पक्कै पनि पहिला त बाँच्नु पर्यो नि हैन देशमा जनताहरु नै सुखी र स्वस्थ रहेनन् भने त्यो देशको त आर्थिक र त्यसको चाहिँ विकासको सूचांक पनि पक्कै पनि तल जस्तो हामीले हिजो रिपोर्टमा पनि हेर्यौं जस्तो नेपालमा अहिले इन्फेन्ट मोर्टालिटी रेट मृत्यु दर बाल मृत्यु दर बढ्दैछ हैन हस्पिटल डेलिभरीको रेट घटिसक्यो हैन स्वास्थ्य सत्तामा गएर गर्ने डेलिभरी आधा घटेको छ यी कुराहरु के देखाउँछन् भने विकासशीलको राष्ट्रको सूचांक भनेको प्रगति सूचांक भनेका यी कुराहरु हुन् जस्तो हाम्रो 2030 सम्म यो एचिभ गर्ने बाल मृत्यु दरहरु भन्ने कुरा आएको छ त्यसैले मृत्यु दर जब बढ्छ नि त्यो देशको विकासको सूचांकहरु निकै नै तल झर्न जान्छ हामी लो इन्कम कन्ट्रीमै रहन्छौं मिडल तर जसरी चाइनाले एउटा योजना बनाएर एउटा निश्चित अवधिमा हजुर यसलाई नियन्त्रणमा लियो हजुर हामी पनि हाम्रो राज्यले पनि त्यो क्षमता विकास गरेर हजुर त्यसरी अगाडि बढ्यो भने यो कुरा चाहिँ नियन्त्रणमा आउन सक्छ अर्थपूर्ण होला नि त हजुर नियन्त्रण भने त यो कहिलेसम्म जाने भन्ने त फेरि
सुनिश्चित त हुँदैन। डाक्टर साहबले अघि भने जस्तै जस्तो लकडाउन सुरु हुने बित्तिकै पनि हजुर अथवा कोरोना संक्रमणको पहिलो दोस्रो केस विशेष गरेर दोस्रो केस देखिए लगत्तै आइसोलेसन यसरी थप्ने भेन्टिलेटर यो गर्ने भन्ने योजना त हजुर कागजमा त छरपष्टै रूपमा आएका हुन् नि त्यति बेला त, तर त्यो कागजमै सीमित भयो क्या, व्यवहारमा भएन त्यो। हो त्यसबेला त हामीले चैतदेखि नै देख्यौँ, किनभने हामीले त्यस बेलामा पाठ त नेपालमा त आउँछ भन्ने कुराहरू विभिन्न कुराहरूबाट आएको थियो, किनभने संसारको देखिसकेको थियो। त्यस बेलामा इटालीको लम्बार्डीमा थाउजेन्ड्स मोर्टालिटी होइन मृत्युदर एकदमै बढिराखेको थियो। पेरिसमा हेरौँ, मेड्रिडमा हेरौँ, तपाईँको लन्डनमा होइन मृत्युदर एकदमै बढेको थियो र भर्खरै त्यस बेलामा न्युयोर्कतिर सर्ने क्रममा थियो। र हामीलाई के थाहा थियो भने यो रोग त हाम्रो नेपालमा जन्मेको होइन, चीनबाट यो देशमा गयो, अब पक्कै पनि भारतमा आउँछ र नेपालमा आउँछ भन्ने कुरा त पक्कै प्रक्षेपण भइसकेको थियो। र त्यसैले गर्दाखेरि हामीले त्यसलाई अब कुनै पनि कागजी रूपमा भन्दा व्यवहारमा उतार्न सक्नुभयो भने हामी सफल हुन्छौँ। तर व्यवहारमा मात्रै रह्यो भने यो वर्षौँ जान्छ, यो फेरि महामारी वर्षौँ जान्छ। र अर्को कुरा निवेदन के गर्छु भने जस्तो न्युजिल्यान्डमा त्यहाँ के भयो त भन्दाखेरि बोर्डर सिल, स्ट्रिक्ट बोर्डर सिलहरू गरियो, त्यसपछि टेस्ट एन्ड ट्रेसिङ होइन र आइसोलेसन र क्वारेन्टाइनलाई एकदमै महत्त्व दिइयो। जस्तो अब अर्को कुरा निवेदन के गर्छ, भारतमा हिजो मात्रै 76,266 जना संसारको रेकर्ड नम्बर 1 छ र संसारको मृत्युमा पनि अब मलाई लाग्छ संसारको एकतिर उक्लिँदैछ। र भारतमा जबसम्म हामीले 1800 किलोमिटरको बोर्डर सिल गर्दैनौँ, स्ट्रिक्ट सिल छिद्र कुनै पनि ठाउँमा जबसम्म व्यक्तिगत रूपमा त्यहाँबाट आउन दिने, तर स्ट्रिक्ट आइसोलेसन क्वारेन्टाइनमा पिसिआरका टेस्टहरू गर्ने, यी कुराहरू गऱ्यो भने र नेपालमा पनि टेस्ट ट्रेसिङ जस्तो अब कुराहरू आइराखेकै हो। एउटा परिवारमा कसैलाई काठमाडौँमा होम आइसोलेसनमा भनिएको छ, जसको ठुला समस्या छ यसमा होम आइसोलेसनमा, किनभने होइन शौचालयको व्यवस्था छैन, सिङ्गल रुममा बस्ने त अलिकति वेल टु डु मान्छेहरू हुने खानेले मात्रै सक्छ होइन, यहाँ त त्यो छैन। त्यसैले गर्दाखेरि उहाँहरूको एउटा परिवारमा, मेरै आँखा अगाडि पनि एउटा परिवारमा एउटाजनालाई भएको छ, 6 जनालाई टेस्ट गर्नु पर्यो। उहाँहरूले 30,000 35,000 कहाँबाट ल्याउने भन्नुहुन्छ। यदि उहाँहरूले गर्नु भएन भने ठिक छ, उहाँहरू लक्षण छैन, हामी गर्नु पर्दैन, पैसातिर त हामी गर्दैनौँ भन्ने परिवारहरू पनि आउनुभयो। तर समस्या कहाँ हुन्छ भने उहाँको परिवार त लक्षण बिनाको 14 दिन कटाउनु होला, तर उहाँहरूले निकैलाई सारिसक्नु भएको हुन्छ। यसले जनभयावह बनाउँछ होइन। यसमा हाम्रो चाहिँ विभिन्न फ्याक्टरहरू छन् यो पब्लिक हेल्थमा अहिले होइन, जसले गर्दाखेरि हाम्रो चाहिँ बढावा दिइराखेको छ, घटाउनेतिर होइन। उसो डाक्टर साहब, अब यो जुन सङ्क्रमण अहिले जुन हिसाबमा देखिएको छ नेपालमा र अहिले जुन अवस्था छ हजुर, यो एक किसिमको अँध्यारो जस्तो भयो क्या, कहिलेसम्म जान्छ, के हुन्छ हजुर भन्ने कुरा कुनै सुनिश्चित भएन। राज्यले पनि स्पष्ट रूपमा भनिसकेको अवस्था छैन, हामीसँग यो योजना छ, यो यसरी नियन्त्रण गर्ने भन्ने छैन। खालि राज्यले त एउटा भएका सीमित स्रोत साधन परिचालन गरेको छ र सजगता अपनाऊ हजुर मात्रै भनिरहेको छ, एक किसिमको चेतना जगाउने आग्रह गर्ने कुरा मात्रै भइरहेछ। राज्यको नीति यो यसरी नियन्त्रण गर्ने भन्ने त्यो एउटा भनौँ न स्पष्ट मार्गचित्र अहिलेसम्म देखिएको छैन। भनेपछि यो कहिलेसम्म जान्छ, के हुन्छ त अब यो नेपालको स्थिति के होला? अब सरकारी स्तरमा पनि कागजी रूपमा त आइराखेकै छ, हामीले कन्फरेन्सहरूमा देखिराखेको छौँ होइन, उहाँहरूले सजग हौँ, सुरक्षित हौँ, त्रसित नहौँ भन्नुहुन्छ। तर पनि यो चाहिँ एक्ज्याक्टली यति बेलासम्म जान्छ भन्ने कुरा त भन्न निकै गाह्रो छ। जबसम्म भारत लगायत अन्य देशहरूमा विदेशको हाम्रो चाहिँ नियन्त्रण हुँदैन होइन, त्यस बेलासम्म त जान्छ नै। तर पनि मृत्यु कति हुने होइन, हामीले चाहिँ कतिलाई सेवा पुर्याउने होइन, जस्तो अब मान्छेलाई गाह्रो हुन्छ, तर उहाँको चाहिँ विभिन्न कुराहरू भएको छ, मान्छेहरूलाई उहाँहरूको चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा सम्पूर्ण कुराहरूमा असर परेको छ होइन। मनोवैज्ञानिक त्रास अर्को फैलिएको छ होइन। एउटा मान्छे जो लक्षणविहीन होम आइसोलेसन भनिएको छ, उहाँहरूको राम्रो सुविधा छैन भनेर उहाँहरू रिपोर्ट गरिराख्नु भएको छ भनेपछि मनोवैज्ञानिक त्रास पनि छ, साइकोसोसियल काउन्सिलिङको जरुरत छ। यी कुराहरूलाई लिएर विभिन्न कुराहरू, धेरै कुराहरूलाई एड्रेस गर्नुपर्ने, जुन जनस्वास्थ्य पब्लिक हेल्थको एक्सपर्टको विषय हो होइन। तर पनि मैले के निवेदन गर्छु भने यसमा चाहिँ सरकारी नीतिमा भर पर्छ होइन। हामीले चाहिँ स्ट्रिक्ट सिल गर्ने, जस्तो विदेशबाट पनि आउने कुराहरू चलेर फेरि उडान सुरु हुँदैछन् होइन, तर स्ट्रिक्ट टेस्टिङ, ट्रेसिङ होइन, आइसोलेसन क्वारेन्टाइन होइन, बोर्डर सिल र त्यसपछि भएका जनचेतना कुराहरू त भइराखेकै छ। यी कुराहरू, धेरै कुराहरू, सम्पूर्ण कुराहरू त सरकारमा मात्र होइन, किनभने सरकारले पनि आफ्नो दायित्व निर्वाह गर्नु पर्यो, समाजले गर्नु पर्यो, म व्यक्तिले गर्नु पर्यो, तपाईँले गर्नु पर्यो होइन, र व्यक्तिगत तर्फबाट पनि हामीले पनि गर्नु पर्यो। तर पनि धेरै कुराहरू सरकारी नीतिमा पनि भर पर्छ, किनभने हाम्रो लकडाउनहरू लिफ्ट गरियो एकचोटि होइन, सडनली गरियो। त्यस बेलामा सरकारी नीति एकातिर छ, मान्छेहरू सबै भिडभाड हामीले देख्यौँ, यातायात कार्यालय, मालपोत कार्यालय, टेलिभिजनमै देख्यौँ, न्युरोडको भिड देख्यौँ होइन, ठाउँ ठाउँको
भिडहरू बस पार्कहरूमा देख्यौँ हामीले ठाउँ ठाउँमा मान्छेहरू भिडहरू हामी अनुशासनमा पनि अलिक कमजोरी भएकै हो हाम्रो नेपालीको तर्फबाट विभिन्न कारण हुन सक्छन् त्यसमा पनि तर पनि सरकारले एउटा मापदण्ड नीतिहरू बनाएर स्ट्रिक्ट रूपमा बिस्तारै स्लोली गरेको भएर संसारले देखाइसकेको थियो हैन ब्राजिलमा त्यही भयो रसियामा भयो हैन तपाईको चाहिँ युरोपका विभिन्न देशहरूमा फेरि अहिले फ्रान्स फेरि रिलकडाउनमा जाने कुरा चलिरहेको छ त्यस्तै गरेर त्यो उदाहरणले देखाउँदै पनि हामी कहीँ चुक्यौँ कि भन्ने मलाई लाग्छ अझै पनि त्यसैले गर्दाखेरि सरकारले स्ट्रिक्ट भन्दा स्ट्रिक्ट विज्ञहरूलाई लिएर र र्यापिड रेस्पोन्सको रूपमा काम गर्न सक्यो भने हामीले चाइना जस्तै हैन कन्ट्रोल गर्न नसके पनि केही राहत महसुस हुन्छ मृत्युदर कमी हुन्छ र इन्फेक्सन रेट पनि कमी हुन्छ सबै अन्त्यमा डाक्टर साहब सबै अहिले जसरी निषेधाज्ञा लागिरहेको छ अहिले नै पनि के आवाज आइरहेछ भने यो निषेधाज्ञा कहिलेसम्म हजुर यसका कारणले मजदुरी गरेर खानेहरूलाई असर परिरहेको छ यो व्यवहारिक कुरो पनि हो यो भइरहेकै कुरा हो हैन थुप्रै पेशा व्यवसायहरू सङ्कटमा परेका छन् बेरोजगारी बढेको छ यो कहिलेसम्म त भन्ने किसिमको आवाज आइरहेको छ नि हजुर अब के गर्ने त उसो भए लकडाउन निषेधाज्ञाको विकल्प के हो त कि यसरी नै जाने हो अब यो चाहिँ कठिन प्रश्न पनि हो हैन यो पनि अब विभिन्न मन्थनहरू भएका हुन् पब्लिक हेल्थ एक्सपर्टहरू विज्ञहरू धेरैजना बस्नु भएको हो यसमा चाहिँ के छ भन्दाखेरि सुरुमा चैतको 10 गते या 11 गते होल कन्ट्री नै लकडाउनमा गयो हैन एउटा स्टपको स्थितिमा गयो त्यसपछि त्यसलाई स्लोली लिफ्ट अप गर्दै गयो संक्रमण बढ्यो हैन त्यसपछि अहिले के ल्याइयो भनेपछि जिल्लाहरू निषेधाज्ञा लागू गर्ने त्यो पनि सरकारको बाध्यता हुन सक्छ हैन किनभने अहिले आर्थिक सामाजिक सम्पूर्ण क्षेत्रहरूमा हैन मनोवैज्ञानिक कुराहरू विभिन्न कारणहरू छन् त्यसैले गर्दाखेरि भोकले रोगले भन्दा भोकले बढी मर्ने स्थिति आएर त्यो गरियो लिफ्ट अप गरियो तर अहिले फेरि विज्ञहरूले के गरे त भन्दाखेरि के निचोडमा पुगे भन्दाखेरि अब जिल्ला निषेधाज्ञा जारी गर्ने तर मलाई लाग्छ अब जिल्ला हजुर अब यो सिलको कुराहरू आयो हैन कर्फ्यू पनि लागू भयो कता वीरगञ्जमा केही दिन नेपालगञ्जमा तर मलाई लाग्छ यो चाहिँ अब पब्लिक हेल्थ एक्सपर्टहरूको विषय हो तर पनि निषेधाज्ञा कहिलेसम्म जान्छ अर्थात् यो कोरोना कहिलेसम्म जान्छ संसारमा उत्तर कसैले दिन सक्ने स्थिति छैन अहिले पनि किनभने रिलकडाउनमा पनि गइराखेका छन् देशमा कहीँ संक्रमण बढिराखेको छ इभन चाइनामा विभिन्न सिटीहरूमा तर पनि रेड अरेन्ज ग्रिन एरिया गरेर काठमाडौँभित्रै पनि अनि त्यो ठाउँ सिल गरेर त्यो ठाउँलाई चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ मलाई सम्पूर्ण क्षेत्र अब मलाई लाग्छ त्यो परिस्थिति अर्थात् त्यो परियोजना आउन सक्छ सरकारबाट पनि अब चाहिँ जिल्ला पनि नगरेर लोकल एरियाहरू हैन त्यसका ठाउँ ठाउँमा सिल गर्दै जाने हो कि रेड एरिया अरेन्ज ग्रिन एरिया छुट्याएर जहाँ उच्च रिस्क भएको ठाउँमा रेड एरिया त्यसपछि कम भएकोमा अरेन्ज र क्लियर भएको ठाउँमा ग्रिन एरिया हैन हरियो र रातो चाहिँ एकदमै हाई संक्रमण इन्फेक्सियस स्थिति रहेको र एकदमै खतरनाक क्षेत्रहरू जहाँ बढी केसहरू छन् तिनीहरूलाई चाहिँ रेड जोनमा गएर त्यसरी पनि जान सक्छन् कि र एरिया सिल मात्रै गरेर पनि जहाँ संक्रमण छ त्यहाँ त आम जनताले पनि साथ देलान् किनभने एउटा दुःख सहेर पनि संक्रमण रोक्नको लागि आफ्नै लागि हो हजुर त्यो हुन सक्छ तर जहाँ अब संक्रमण त्यति देखिएको छैन हजुर जस्तो होल जिल्ला या नगरपालिका या गाउँपालिका नै सिल गर्दा या निषेधाज्ञा गर्दाखेरि जहाँ संक्रमण नदेखेको गाउँ टोल पनि प्रभावित भयो नि त्यसले एक किसिमको मनोविज्ञान यो भएको हुन सक्छ हजुर हस् डाक्टर साहब यहाँसम्म आइदिनु भयो यदि धेरै कुरा बताइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् म पनि टेलिभिजन परिवारलाई धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई स्टुडियोमा आएर केही बोल्ने मौका दिनुभएकोमा हस् धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो डाक्टर निरज बम वरिष्ठ छातीरोग विशेषज्ञ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका सह प्राध्यापक विशेष गरेर कोरोना संक्रमण र यसको पछिल्लो अवस्था अहिले नेपालमा जसरी देखिरहेको छ यस विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ भोलि अर्को सन्दर्भका साथ हामी आउँछौं नै नमस्कार।